यो सेकेन्ड जेनेरेसनको त्यो यसको मुन्टा पाँच दिने हो अनि मैले हिजो यसमा 3G कटिङ गरेको थिएँ खास सेकेन्ड जेनेरेसनसम्म मात्र किनभने थर्ड जेनेरेसनको हाँगा यसबाट निस्केको छैन अहिलेसम्म हामीले सुरुमा हेर्ने भनेको यो मेन ब्रान्च हेर्ने हो मेन ब्रान्च कहाँसम्म गएको छ भन्दाखेरि मेन ब्रान्च यसको यहाँसम्म छ मेन ब्रान्च अनि मैले हिजो यसमा 3G कटिङ गर्दाखेरि यसबाट बाँचेर फाल्दिएको यो मेन ब्रान्च भयो भने यो फर्स्ट जेनेरेसनको ब्रान्च भयो अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो सेकेन्ड जेनेरेसनको ब्रान्च यहाँबाट निस्केको छ यहाँबाट सेकेन्ड जेनेरेसनको ब्रान्च निस्केको छ र यस र 3G कटिङ गर्दाखेरि 10-12 लिफ हुनुपर्छ अनि मात्र हामीले यो मुन्टा भाँचेर फाल्दिनु मैले यसबाट फालेको छैन किन भन्दाखेरि यसको 10-12 पात निस्केको छैन अहिलेसम्म त्यही भएर मैले यसको फालेको छैन यो हो यसबाट यो मुन्टा फालिदियो भने यो सेकेन्ड जेनेरेसनको कटिङ भयो अनि त्यसपछि यसैबाट अर्को निस्किन्छ फेरि त्यो भनेको थर्ड जेनेरेसनको कटिङ भयो त्यस्तै गर्दाखेरि यो कटिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटै हाँगामा हामीले धेरैभन्दा धेरै यस्तो फ्लावर निकाल्न सक्छौँ र त्यसबाट हामीले लौका धेरै फलाउन सक्छौँ अनि खास यसले के गर्छ भन्दाखेरि यो मेन स्टिममा मेल फ्लावर मात्र धेरै हुन्छ 80% मेल फ्लावर हुन्छ त्यसले गर्दाखेरि हामीले त्यसमा फ्रुट आउँदैन र सेकेन्ड जेनेरेसनको ब्रान्चमा 80% फिमेल फ्लावर हुन्छ त्यही भएर त्यसमा हामीले धेरैभन्दा धेरै फ्रुट डेभलप गर्न सक्छौँ त्यसमा मैले हिजो यसमा 3G कटिङ गर्दाखेरि मेन फर्स्ट ब्रान्चमा मात्र मैले 3G कटिङ गरेको थिएँ यहाँ यसमा गरेको थिएँ अनि त्यसपछि अनि यो सेकेन्ड जेनेरेसनको अनि एउटामा गरेको थिएँ किनभने यसको 10-12 लिफ आइसकेको छ अलरेडी यसको गराएको छैन किन भन्दाखेरि यसको लिफ अहिले कम छ अनि यसको 10-12 लिफ स्टेज भइसकेपछि यसको पनि यो फालिदिने हो त्यसले गर्दाखेरि यसमा फिमेल फ्लावर धेरै आउँछ सेकेन्ड जेनेरेसनमा त्यही भएर हामीले सकेसम्म थर्ड जेनेर 3 जेनेरेसनसम्म यसको कटिङ गर्ने हो र मेन ब्रान्चमा 12-15 लिफ भइसकेपछि त्यति बेला नै हामीले यसको मुन्टा भाँचेर फालिदिने हो।